यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु रिमाल। उहाँ उपमहासचिव हुनुहुन्छ नेकपा एमालेका, अर्थ तथा कोष व्यवस्थापन र निर्वाचन विभाग हेर्नुहुन्छ उहाँले पार्टीको। उहाँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य सल्लाहकारको रूपमा जिम्मेवारी पनि उहाँले वहन गर्नुभएको थियो। उहाँ मानिसले कसरी बुझ्छन् विष्णु रिमाललाई भने केपी ओलीको कोर टिमभित्रको मानिस भनेर पनि यसरी बुझ्दछन्। नेकपा एमालेको 10औं महाधिवेशन सम्पन्न भयो र त्यो 10औं महाधिवेशनले केपी शर्मा ओलीलाई दोस्रो पटक पार्टीको अध्यक्षमा पुनः चयन गरेको छ। यससँगै नेपालको राजनीतिमा जो परिवर्तन निरन्तर परिवर्तनको हामी कुरा गर्दछौँ, के परिवर्तन भयो भन्ने एक खाले दृष्टिकोण पनि छ, तर नयाँ पुस्ता क्रमशः नेकपा एमालेमा जिम्मेवारी थप लिँदै अघि बढेको त्यो दृश्य पनि देखिन्छ। यसरी हेर्दा गत महिना कस्तो देखियो भने नेकपा एमालेको पनि महाधिवेशन सम्पन्न भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको भयो, काङ्ग्रेसको धमाधम केही अझै जारी हुँदैछ। महाधिवेशन सम्पन्न भयो र नेतृत्व चयन घोषणा धमाधम अझै पनि हुँदैछ। यसरी हेर्दा त्यो अघिल्लो महिना र यो महिना पार्टीहरूको महाधिवेशनको महिना जस्तो पनि देखा पर्दछ। अब पुष्पकमल दाहालले नेतृत्व गरेको नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन हुँदैछ। यसरी पार्टीहरूको जुन सम्मेलन र महाधिवेशन र नेतृत्व चयनको प्रक्रिया छ, यसले मानिसमा एक खाले ऊर्जा पनि प्रदान पनि गरेको छ। नेकपा एमालेको सम्पन्न भएको 10औं महाधिवेशन र नेपाली जन कार्यकर्ता जनले गर्नुपर्ने आशा र यसले दिएको सन्देश विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म आज उहाँसँग विषयहरूलाई पस्कने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। तपाईलाई बधाई पनि छ, यो महत्त्वपूर्ण जिम्मेवारी तपाईँलाई एकपछि अर्को अपग्रेड भन्छ नि हैन, राजनीतिमा त्यो बडा अर्थपूर्ण र महत्त्वपूर्ण पनि छ। अब म तपाईँसँग विषयमा कहाँ प्रवेश गर्न चाहेँ भने केपी शर्मा ओलीलाई पार्टी कार्यकर्ता पङ्क्तिले बडा उल्लासमय ढङ्गले पुनः अध्यक्षमा चयन गरेको पनि देखियो। तर त्यो पार्टीभित्रको एउटा पङ्क्ति, म अलि छुचो विषयबाट प्रारम्भ गरेँ त्यसपछि समग्र विषय। एउटा पङ्क्ति असन्तुष्ट छ, भलै त्यो सानै होस् भन्ने अर्थ लाग्छ। यसकारण अर्थ लाग्छ डाक्टर भीमराव त्यो महत्त्वपूर्ण जिम्मेवारीमा विगतदेखि रहनुभएको व्यक्ति, नेपाली समाजमा एक हिसाबले केही न केही धारणा बनाएर पनि हिँडिरहनु भएको छ, स्थापित पनि हुनुहुन्छ। तर उहाँलाई अलि अपमान गरियो, उहाँ कुनै जिम्मेवारीमा पनि रहनु भएन, पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्न, सल्लाहकार जिम्मेवारी दियो, मलाई नसोधिकिन भनेर उहाँले सार्वजनिकमा ट्विट पनि गर्नुभएको छ। यसले पार्टीलाई क्रमशः नोक्सानी भोलिका दिनमा, किन चुनावको सम्मुखमा छौँ हामी, अन्ततोगत्वा चुनाव हुन्छ, माधवजी झलनाथजी लगायत एउटा समूह तपाईँहरूबाट अलग भएर अलग पार्टी स्थापना गरेर बस्नु भएको छ। यो अलि नोक्सानीको स्थिति होइन, यो प्रारम्भै अलि ठिक भएन कि भन्ने दृष्टिकोण राख्छ। नेकपा एमाले भनेको चाहिँ एमाले हो, एमालेको इन्डिभिजुअल व्यक्तिको को कहाँ रह्यो भन्ने कुरो चासो त्यति धेरै मलाई प्राकृतिक लाग्दैन। त्यसमाथि पनि मिडियामा चर्चामा आउने मान्छेको कहाँ हुन्छ पोजिसनहरू हिसाब किताब गर्ने हो भने पार्टीको आन्तरिक राजनीति के थियो भनेर कसैले बुझ्दैन होइन। त्यस कारणले गर्दा म यसमा के मात्रै भन्न चाहन्छु भने भीमरावलजीलाई, उहाँ हाम्रो पार्टीको पहिला उपाध्यक्ष हुनुहुन्थ्यो, 5 उपाध्यक्षमध्ये एक हुनुहुन्थ्यो। वैचारिक हिसाबले अब मान्यताको हिसाब भनौँ, वैचारिक नभनौँ, मान्यताको हिसाबले 9औं महाधिवेशनमा उहाँ माधव नेपालजीको टिमबाट चुनाव लड्नुभएको थियो। यद्यपि कुन टिमबाट चुनाव लडेको हिसाब किताब हामीले गरेनौँ र पार्टी विभाजनको तहमा पुग्ने बेलामा उहाँले माधव नेपालजीको बाटो ठिक होइन छोडिदिनु भयो, राम्रो काम गर्नुभयो र त्यसको लागि हामीले एउटा चाहिँ व्यवस्था पनि गऱ्यौँ, प्रबन्ध पनि गऱ्यौँ, 10 मुदी भनेर चर्चामा आउने गरेको छ होइन। त्यो हिसाबले सबै साथीहरू आउनुभयो। त्यसपछि
उहाँको पार्टीको एमालेको उहाँको स्थिति भनेको चाहिँ उहाँ माधव नेपालको प्रतिनिधि अथवा चाहिँ एउटा समूहको प्रतिनिधि होइन, उहाँ भीम रावल हो होइन। त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ। त्यो हिसाबले हेर्ने हो भनेदेखि उहाँले आफ्नो स्वेच्छाले जमेथो गर्न पाउनुहुन्छ। हाम्रो पार्टीको केन्द्रीय कमिटीमा अन्तिम केन्द्रीय कमिटी 9औं केन्द्रीय कमिटीको अन्तिम बैठकमा केन्द्रीय सदस्यहरूले के प्रस्ताव राख्नुभयो भने अहिले हामीसित विभिन्न स्ट्रिमबाट आउनुभएको साथीहरू हुनुहुन्छ। अहिलेको एमाले पहिलेको एमाले होइन, यो नयाँ एमाले हो। नयाँ एमाले भनेको चाहिँ नेकपाको निरन्तरता हो, व्याख्या त्यसरी नै गरिएको होइन। नेकपा एमाले नेकपाको निरन्तरता हो भने नेकपासँग जोडिएका सबै मानिसहरू ठाउँमा पनि पर्नु पर्यो र हाम्रो लोकतान्त्रिक विधि जुन लोकतान्त्रिक प्रक्रिया छ त्यसलाई चाहिँ एक ढङ्गले चाहिँ सङ्कुचित पनि गर्नु भएन भन्ने चाहिँ केन्द्रीय कमिटीको चाहिँ धारणा थियो। र उहाँहरूले के भन्नुभएको थियो भने एउटा सर्वसम्मत नेतृत्व निर्माण गरौँ, किनभने हामीले तलैदेखि त्यो गर्दै आएका थियौँ। एकैचोटि वडा अधिवेशन गऱ्यौँ, एकैचोटि पालिकाको अधिवेशन गऱ्यौँ, सबै ठाउँमा हामीले तलका साथीहरूले के भन्यो भने सक्दो तपाईँहरू सर्वसम्मत गर्नुहोस्, सर्वसम्मत गर्न सक्नु भने यो चाहिँ लोकतान्त्रिक प्रक्रियामा जानुहोस् भनेका थियौँ। त्यो प्रतिनिधि छँदा नि त्यही नै गऱ्यौँ। तलको मास कस्तो भएर आएको थियो भने हामीले चाहिँ तपाईँहरूले सर्वसम्मत गर भन्नुभयो, कति हामी चुनावै लडेनौँ, चुनाव लडायो को आउँथ्यो को जान्थ्यो पत्तो भएन, हामीले सहमति गऱ्यौँ। यहाँ माथि चाहिँ तपाईँहरू चाहिँ अहिलेको स्थितिमा चाहिँ विवाद चुनाव ढङ थापाथाप यो गर्नु राम्रो होइन भन्ने तलको प्रेसर थियो। यद्यपि हामीले कोही व्यक्तिहरूले चुनावको माग गर्नुभयो भने त्यसलाई रोक्न मिल्दैन थियो, किनभने मैले त पहिला पनि तपाईँको टेलिभिजन आएर बोलेको छु कि हामीले इलेक्ट्रोनिक्स भोटिङमा जाने भएर चाहिँ लाखौँ रुपियाँ खर्च गरेर भोटिङ मेसिन नै लगाएर राखि नै सकेका थियौँ। त्यो एउटा प्रेसर थियो र बैठकले के निर्णय गर्यो भने अध्यक्षले एउटा प्रस्ताव गर्ने, प्रस्ताव गरेको कुरामा चित्त बुझ्यो भने त्यसैमा चाहिँ सहमति जनाउने, चित्त नबुझ्ने जो छन् तिनीहरूले प्रतिस्पर्धामा जाने र परिणाम जे आउँछ त्यसलाई स्वीकार गरेर पार्टी बनाउने भनेर हामीले भनेका थियौँ। अब भीम रावलजीलाई अब हामीले अहिले मैले भनिहालेँ 3वटा मेजर स्ट्रिम हामीसित थिए। एउटा केपी ओलीको वैचारिक नेतृत्व स्वीकार्ने एउटा पङ्क्ति पहिलेदेखि छँदै थियो। त्यसपछि नेकपा बनिसकेपछि पूर्व माओवादी केन्द्रबाट केपी ओलीको वैचारिक नेतृत्व स्वीकार आउनुभएको साथीहरूको अर्को एउटा टिम थियो। त्यसभित्र विभिन्न धाराहरू होलान् होइन। त्यसपछि 10 मुदे चर्चित 10 मुदे हुँदै पहिला माधव नेपालजीसित चाहिँ उहाँको नेतृत्वलाई स्वीकार रहनुभएका साथीहरू 9औं महाधिवेशनमा उहाँले विग्रहको बाटो लिएपछि यो गलत बाटो भएर फर्किनुभएका साथीहरू, यो सबैलाई यो घाइते भएको एमालेको बिचमा मिलाउनु पर्ने विषय थियो हाम्रो। त्यसो हुँदाखेरि निर्वाचनबाट सबै आउट हुने हो कि भन्ने डर पनि थियो हामीलाई। त्यस कारणले गर्दाखेरि अध्यक्षले महाधिवेशन हलमा म तपाईँहरू भन्नुहुन्छ भने केन्द्रीय कमिटीले मलाई यो जिम्मा दिएको छ, यो प्रस्ताव राख्छु, सबै थोक निर्णय गर्ने अधिकार त यो महाधिवेशनलाई छ, महाधिवेशनले स्वीकार गर्छ भने म प्रस्ताव गर्छु, महाधिवेशनले स्वीकार गर्दैन हाम्रो घोषित मान्यता छँदैछ, हामीले तय गरेर क्लस्टर अनुसार निर्वाचन हुन्छ, त्यसो हुँदाखेरि सर्वसम्मत जानु आवश्यक हुन्छ भनेपछि महाधिवेशनले सर्वसम्मत गरौँ भनेर भन्यो। त्यसमा असहमति मूलतः भीम रावलजीले पहिला सुरुमा उहाँले जनाउनु भयो र उहाँले होइन म प्रतिस्पर्धा गर्छु भन्नुभयो। उहाँको प्रतिस्पर्धा गर्ने बाटोलाई रोकेनौँ हामी, के अरू साथीहरूले पनि प्रतिस्पर्धा गर्छु भन्नुभयो। खास गरी पदाधिकारीमा 4 जना साथीहरू प्रतिस्पर्धामा पक्षमा उभिनुभयो। भीम रावलजी आउनुभयो, टङ्क कार्कीजी आउनुभयो, घनश्याम भुषालजी आउनुभयो, भीम आचार्यजी आउनुभयो, उहाँहरू 4 जनाले चाहिँ हामी प्रतिस्पर्धा गर्छु भन्नुभयो। यी 4 जनामध्ये खास गरी भीम रावलजीलाई अध्यक्षजीले अलिक बढी नै महत्त्व दिनुभएको हो। उहाँले अन्तिम समयमा प्रक्रियालाई टुङ्गो गर्ने बेलामा तपाईँ यदि निर्वाचनमा जान चाहनुहुन्छ त आपत्ति भएन, हामीले त्यसलाई अङ्कुश लगाउन मिल्दैन, महाधिवेशन हलले जे भन्छ त्यही नै गरौँला, तर मेरो सुझाव के छ भने सबै साथीहरू सर्वसम्मत भनिरहनु भएको छ, तपाईँ उपाध्यक्षमा बस्नुहोस्, यो टर्म उपाध्यक्षमा बस्नुहोस्, अगाडि बढ्नुहोस्, किनभने तपाईँ हामी समान उमेरका छौँ, 1-2 वर्ष तलमाथि छ, पार्टीलाई मिलाएर लिएर जाउँ भन्ने उहाँको भनाइ थियो। उपाध्यक्षका लागि प्रस्ताव थियो, सिधै प्रस्ताव गरेको। उहाँले त प्रस्ताव पनि कसरी गर्नुभयो हलमा अध्यक्षले भने पहिला आग्रह गर्नुभयो, त्यसपछि वरिष्ठ उपाध्यक्ष कि उपाध्यक्ष? उपाध्यक्ष, वरिष्ठ होइन, उपाध्यक्षमा उहाँले भनिएको हो। किन उहाँभन्दा वरिष्ठ त ईश्वरजीहरू नै हुनुहुन्छ नि, कुनै पनि हिसाबले तुलना हुँदैन भीम रावल र ईश्वर पोखरेलको त। कहाँ उहाँ कोही कालको उहाँ 35-36 विद्यार्थी आन्दोलनपछि आउनुभएको मान्छे, 32 सालपछि आउनुभएको मान्छे, ईश्वर र उहाँको त तुलना नै हुँदैन होइन। त्यस कारणले गर्दाखेरि त्यो हुँदा नि पहिला ईश्वरजी त महासचिव नै हुनुहुन्थ्यो, त्यो चाहिँ त हामी ठिकै बुझ्नुपर्छ, बुझ्दाखेरि साथीहरूको आकाङ्क्षा बढ्यो भनेर हुँदैन नि त कुरा त। त्यो भएर उहाँले तपाईँ उपाध्यक्षमा बस्नुहोस् भनेर अध्यक्षले राख्नुभएको हो। उहाँले उपाध्यक्षमा होइन म यो प्रक्रियामा सहमत छैन भन्नुभयो। फेरि पनि उहाँले भन्नुभयो अध्यक्षको हैसियतले तपाईँलाई निर्देशन दिन्छु, तपाईँ उपाध्यक्षमा बस्नुहोस्, यो प्रक्रियामा नजाउँ, तपाईँ यो बाटोमा नजाउँ भन्नुभयो। उहाँले नगर्ने धन्यवाद दिनुभयो। उहाँले अध्यक्षलाई सदासहायताको लागि धन्यवाद दिनुभयो, तर मलाई मेरो लोकतान्त्रिक प्रक्रियामा जाने अधिकार चाहिँ सुनिश्चित गरिदिनुहोस् भनेपछि हलले त्यही नै मान्यो। त्यसो हुँदाखेरि पदाधिकारीमा जम्मा 4 जना साथीहरूले प्रतिस्पर्धा गर्नुभयो। हाम्रो निर्वाचन विधि के थियो भने पदाधिकारीमा चुनाव लड्नेहरूलाई केन्द्रीय सदस्यमा चाहिँ स्वतः चाहिँ यो क्यान्डिडेट बन्ने हक छ।
त्यहाँ 2 ठाउँ उसले नोमिनेसन गर्नु पर्दैन। पहिलेदेखि नै हाम्रो त्यो विधि एउटा बनाएका छौँ, किनभने पदाधिकारी सिनियर मान्छे नै जान्छन्। केही गरी ऊ निर्वाचनमा पराजित भयो भने सिन आउट नहोस् भन्ने हाम्रो चाहना हो र डेलिगेटहरूले 2 ठाउँमा भोट हाल्छन्। पदाधिकारीमा उठेकाहरूले जोसुकै उठोस् उसलाई एउटा पदाधिकारीमा भोट हाल्छन्, अर्को उसलाई केन्द्रीय सदस्यमा पनि हाल्छन्। दुवैतिर जित्नु जरुरी हुन्छ। यदि पदाधिकारीमा जित्यो भने केन्द्रीय सदस्य भोट काउन्ट गरिँदैन, यदि पदाधिकारीमा हारियो भने केन्द्रीय सदस्य काउन्ट गरेको भोटको चाहिँ अर्थ रहन्छ। अब राहुलजीको स्थिति के रह्यो भने उहाँ पदाधिकारीमा उहाँले न्यून मत पाउनुभयो र केन्द्रीय समितिमा उहाँ र टङ्क कार्कीको बिचमा प्रतिस्पर्धा गरेर लास्टमा उहाँहरू हुनुहुन्थ्यो। 904 भोट अन्तिम भोट आउनुपर्ने मध्येमा राहुलजीको रह्यो, 905 भोट टङ्क कार्कीजी रह्यो। अन्तिम विजेता टङ्क कार्कीजी बन्नुभयो। त्यो हिसाबले भएको कुरा हो। यो हाम्रो महाधिवेशनको प्रक्रियाले यसरी नै बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। म राहुलजीको सवालमा एक विषय उठान एउटा कुरा अर्को म भन्छु नि, तपाईँले भन्नुभयो यहाँले के भन्नुभयो भने उहाँले नमान्दै सल्लाहकारमा राखी जिम्मेवारी दियो भन्नुभयो। त्यो पनि होइन। हामीले यो विषय कहाँबाट उठेको हो भने अस्ति केन्द्रीय कमिटीको बैठक सकिएपछि हाम्रो महासचिवले पत्रकार सम्मेलनमा चाहिँ राहुलजीको प्रसङ्ग उठ्दाखेरि एउटा नीतिगत कुरा स्पष्ट पार्नु भएको थियो। उहाँ प्रक्रियामा जानुभयो, त्यसकारण उहाँ अहिले पदाधिकारीमा हुनुहुन्न। हाम्रो विधिअनुसार चाहिँ पूर्व केन्द्रीय कमिटीका सदस्यहरू, पूर्व निकायका केन्द्रीय निकायका सदस्यहरू र निवर्तमान सल्लाहकार परिषदका सदस्यहरू चाहिँ सल्लाहकार परिषदमा रहनको लागि योग्य हुनुहुन्छ। नीतिगत रूपबाट उहाँहरू स्वतः त्यहाँ पर्नुहुन्छ। यदि कोही त्यहाँ बस्न नचाहेमा र वैचारिक दृष्टिकोण फरक रहेमा अर्कै कुरा हो भनेर उहाँले भन्नुभएको थियो। त्यो हुँदाखेरि कोही मान्छे म सल्लाहकारमा बस्दिनँ अथवा विधिले दिएको अनुसार त्यो ठाउँ मलाई ठिक लाग्दैन भन्छ भने त त्यसमा कसले जबरजस्ती गर्छ र? जबरजस्ती लगाइयो, टिको लगाइयो भन्ने जस्तो कुरा पनि गलत कुरा हो। यो गलत ढङ्गले बुझेर यसलाई फ्लेयर अप गर्नुको अर्थ देख्दिनँ मैले। म अब विषय कहाँ प्रवेश गराएँ भने म राहुलजीको सवालमा एक विषय उठान गर्छु, यसलाई अन्यथा नठान्नुहोस्, त्यसपछि म सिधै अरू समसामयिक विषयमा प्रवेश गर्छु। राहुलजीले हिम्मत गर्नुभयो कि दुस्साहस गर्नुभयो, एक प्रश्न जीवित प्रश्न छ। दोस्रो, अब राहुलजी त कतैको रहनु भएन नि त। अब अछाम त्यस क्षेत्रको उहाँ इन्चार्ज पनि रहनु भएन, अछाममा पनि अर्कै स्थिति छ भनेर भनिन्छ। अनि एज अ होलमा केन्द्रमा पनि उहाँ रहनु भएन। यसले भोलिका दिनमा नेकपा एमालेलाई अलिक घाटा हुन्छ भन्ने चाहिँ महसुस भएको छैन? 8,55,453 केन्द्रीय सदस्य पार्टीका सदस्यमध्ये सबै केन्द्रीय कमिटीमा हुनुहुन्न। केन्द्रीय कमिटीको प्रतिस्पर्धा गर्ने कतिपय साथीहरू चुनिनु भएन। उहाँहरू पनि केन्द्रीय कमिटीबाट दिइने दायित्वबाट बाहिर हुनुहुन्छ। उहाँहरूको बारेमा चर्चा गर्नु पर्दैन र? एउटा व्यक्ति अलिनल त एमालेमा हुँदै होइन नि। म विष्णु रिमाल अहिले उपमहासचिवमा सर्वसम्मत भएँ, निर्विरोध निर्वाचित भएँ। म भोलि सिन आउट भएँ भने के फरक पर्दैन एमालेलाई? त्यो त हामी आफैले सोच्ने हो, कहाँ बसेर योगदान गर्ने भन्ने कुरा हो नि त। एउटा व्यक्ति सर्वमान्य भन्ने हुँदैन। त्यो हिजोको दिनदेखि एउटा पोल खडा गर्ने अनि एमालेमा विग्रह छ भन्ने, 2टा गुट छ 3टा गुट छ भन्ने जुन एउटा चाहिँ मिथ हामीले चाहिँ स्थापित गऱ्यौँ नि, त्यो न्यारेटिभ नै अहिले चाहिँ बोलिरहेको छ मिडियामा भन्ने मलाई लाग्छ। राहुलजीको सन्दर्भमा त्यही हो। उहाँलाई थाहा थियो नि त परिणाम के आउँछ भन्ने कुरो। थाहा नभएको त होइन, परिणाम थाहा थियो। त्यसपछि उहाँ 8औँ महाधिवेशन त्यही नै भएको थियो। उहाँले बुटोलमा हार्नु भएको थियो होइन, उपाध्यक्षमा हार्नु भएको थियो। हारेपछि उहाँ चाहिँ त्यो बेला केन्द्रीय सदस्यमा जित्नु भएको थियो। केन्द्रीय समितिको सदस्य जित्दाखेरि उहाँले शपथ ग्रहण गर्नु भएन। म उपाध्यक्षमा हारेको मान्छे खान्न भनेर बस्नुभयो र एकैचोटि उहाँ गृहमन्त्री हुने बेलामा केन्द्रीय कमिटीको पदको शपथ ग्रहण गरेर चाहिँ अगाडि जानुभयो। माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि उहाँको आफ्नै शैलीहरू छन्, स्वभावहरू छन्। त्यो त उहाँलाई हामी सम्मान गरौँ उहाँको शैली र स्वभावलाई। तर अहिले हामीले चर्चा गर्दाखेरि फलानु नहुँदा एमाले चल्दैन, ढिसानु नहुँदा एमाले चल्दैन भन्ने हिसाबले जानु हुँदैन। तर प्रत्येक व्यक्तिको हाम्रो एमालेमा महत्त्वपूर्ण भूमिका छ। राहुलजीको त हुने नै भइहाल्यो, किनभने उहाँ महत्त्वपूर्ण व्यक्ति नै हो, उपाध्यक्ष भएर भइसकेको व्यक्ति। उहाँले केन्द्रमा इलेक्टेड नभइसकेपछि कहाँ बसेर काम गर्ने उहाँले आफैले छान्नुहुन्छ। एमाले बलियो बनाउनुमा क्रियाशील हुन्छ भन्नुभएको छ, त्यसमा हामीले सम्मान गर्नुपर्छ। भोलि टिकट पाउने सम्भावना पनि कम छ पार्लियामेन्टको। त्यसो भए त्यो त अर्को कुरा भयो। त्यो त टिकटकै बेलामा छलफल गर्ने कुरा भयो। ठिक छ, अब तपाईँसँग म अन्यत्र केन्द्रित रहन्छु है त। अब भोलिका दिनमा नेकपा एमालेको सालाखाला मानिस के बुझ्छन् भने प्रतिस्पर्धा काङ्ग्रेससँग हुनेछ, यसरी मानिस बुझ्छन्। काङ्ग्रेस के प्रयत्न गर्दैछ भने तपाईँहरूबाट अलग भएको माधव कुमार नेपालजीले नेतृत्व गरेको पार्टी नेकपा समाजवादी अनि प्रचण्डजीले नेतृत्व गरेको पार्टी, उपेन्द्रजीले नेतृत्व गरेको पार्टी र मोहन विक्रमजीले नेतृत्व गरेको पार्टी, उहाँहरू सबै बीच एउटा म्यानेज गरेर उहाँहरू बीच तालमेल सहित भोलि तपाईँहरूसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यो समग्रमा हेर्दा नि यो पुस्तान्तरणको कुरा व्यापक रूपमा उठेको छ। ओलीजीको फेरि निरन्तरता रह्यो,
हुन त शेरबहादुरजी पनि निरन्तर हुनुहुन्छ, त्यसमा अन्यथा भएन। तथापि जो युवा पङ्क्ति छ नि त्यो कसरी आकर्षित हुन्छ बताइदिनुहोस् त। दुईवटा कुरा गरौँ न, अहिले यहाँले उठाउनु भएको तीनवटा प्रश्न हो तपाईँले सँगसँगै सोध्नु। पहिलो कुरा त कङ्ग्रेस र हाम्रो बिचमा सालाखाला मान्छेले प्रतिस्पर्धा हुन्छ नि ठानेका छन् भन्नुभयो नि, सालाखाला नि ठ्याक्कै त्यही हो। नेपालको प्रतिस्पर्धी पार्टी दुईवटा मात्रै हुन्, एउटा एमाले हो, अर्को नेपाली काङ्ग्रेस हो। यसकै यही दुईवटाको बिचमा प्रतिस्पर्धा भएर भावी तेस्रो तागतको कुनै तेस्रो सेटेलाइट हुन् होइन, जोडिन्छन्, दायाँ बायाँ जोडिन्छन्, अस्तित्वविहीन कोही पनि हुँदैनन्। किनभने हाम्रो निर्वाचन प्रणाली नै मिश्रित खालको छ, फर्स्ट पास्ट द पोस्ट छ, समावेशिताको अन्तर्गत चाहिँ एउटा चाहिँ छ समानुपातिक हिसाबले आउने, त्यसपछि केही चाहिँ भनेको चाहिँ अर्को ढङ्गले जाने हिसाबले पनि हामीले बनाएको छौँ। दुईवटा मिश्रित निर्वाचन प्रणाली हुन साथै कतै न कतैबाट यो चाहिँ पपुलर मतबाट त मान्छेले प्रवेश त गरि नै हाल्छ पार्लियामेन्टमा होइन। त्यस कारणले गर्दाखेरि केही रहला नरहला भन्ने होइन, रहला कसै सानातिना पार्टीहरू कुरूपमा रहन्छन्, तर मूल पार्टी भनेको कङ्ग्रेस र एमालेकै बिचमा प्रतिस्पर्धा हुने हो। एमाले एउटा ध्रुवमा छ, कङ्ग्रेसले अर्को ध्रुवको नेतृत्व गर्ने प्रयत्न गर्दैछ। एउटा विषय म स्पष्ट पार्न चाहन्छु। दोस्रो विषय यहाँले भन्नुभयो कि ओलीजीको निरन्तरता भयो। अब आपत्ति त ओलीजीकै निरन्तरतामा हो नि, अरूमा होइन। शेरबहादुरजी पनि हुनुहुन्छ ठिकै छ भन्नुभयो नि तपाईँले, यो शब्द मलाई मन पऱ्यो तपाईँ यो शब्द। शेरबहादुर हुनुहुन्छ ठिकै छ, प्रचण्डजी हुनुहुन्छ ठिकै छ, अरू बुढाहरू हुनुहुन्छ ठिकै छ, ओलीजी हुनुभयो यो ठिक छ। अहिलेको मिथ त यही नै हो, नेरेटिभ त यही त हो नि। हामीले यसैलाई नै मनमा राखेको छौँ, हेक्का राखेको छौँ। नेपालको राजनीतिमा केपी ओली चाहिँ किन ठिकै छैन त भने भइरहेछ त मान्छेलाई भन्दा उहाँले नेतृत्व गर्नुहुन्छ, मुलुक बदल्ने कुरा उहाँसित मात्रै छ, अरूसित छैन। त्यस कारणले गर्दाखेरि यो विषय दोस्रो विषय नोट गर्नुपर्ने आवश्यक ठान्छु म। तेस्रो विषय उहाँहरू गठबन्धन बनाएर होइन, भाषा यहाँले त्यो शब्द प्रयोग गर्नु भएन, मोहन विक्रमसम्म, शेरबहादुरजीदेखि मोहन विक्रमसम्म अरू पनि थपिन्छ भने थप्नुभयो हुन्छ, थपेर चाहिँ एकतिर अनि एमालेसित भनिमा म त के शुभकामना दिन चाहन्छु, उहाँहरूको घोषणापत्रै एउटै बनाउनुहोस्, राजनीतिक दर्शनै एउटै बनाउनु। किनभने यी दर्शन भएका पार्टी नै होइन नि। नेपाली काङ्ग्रेस आफ्नो थियो, उसले त्यो कसरी प्रिभेल गर्छ आफूलाई थाहा छैन होइन, मलाई थाहा छैन, अब कसरी आउँछ ऊ हेरौँला। अरू पार्टीको त के छ र, दर्शन सिद्धान्त केही पनि छैन नि त। चुनावलाई एउटा गठबन्धन बनाएर जाने, सरकारमा अर्कोसित मिलेर जाने खालका मान्छे रहेको ठाउँमा त्यो होस्, हाम्रो त शुभकामना छ। सक्नुहुन्छ उहाँहरूलाई हामी च्यालेन्ज गर्छौँ, एक्लै एक्लै चुनाव लड्न आउनुहोस्, एमालेलाई हराउनुहोस्, एक्लै एक्लै चुनाव लडेर सक्नुहोस्, सबै मिलेर आउनुहोस्, हामी त भिड्छौँ नि त। मुलुकलाई हामी एउटा दिशा दिन्छौँ। हाम्रो व्याख्या त के हो भने अहिले जम्मा दुईवटा धार बाहेक तीनवटा धार छैन राजनीतिमा। एउटा धार समाजवादको आधार तयार गर्ने धार, त्यो हामी हौँ, एमाले समाजवादको आधार तयार गर्दैछ, त्यसकै लागि यो लागिरहेको छ। अर्को धार प्रतिगमनको लागि आधार तयार गर्दैछ, अर्को प्रतिगमनको आधार तयार गर्ने भने अहिलेको गठबन्धन हो। यो गठबन्धन यसै गरी गयो भने उसले प्रतिगमनको लागि आधार तयार गर्छ। मेरो त बुझाइ यति मात्रै हो राजनीतिक हिसाबले हेर्दाखेरि। तर के आक्षेप लगाए भने तपाईँहरूका प्रतिस्पर्धी दलले त्यो कुरा शेरबहादुरजीले नि कतिपय ठाउँमा बोल्नु भएको छ, धेरै जसो प्रचण्डजी र माधवजीले बोल्नु भएको छ। प्रतिगमनको अगुवाई, प्रतिगमनकारी गतिविधि केपी ओलीजीले नेतृत्व गरेको नेकपा एमाले त्यो प्रयत्न गर्यो, त्यसकारण हामीले उहाँलाई विस्थापित गर्न बाध्य भयो। व्यवहारमा जाउँ न त होइन। अहिले उहाँहरूले के अग्रगमन गर्नुभएको छ त? हाम्रो अर्थतन्त्र कहाँ पुग्दैछ? तपाईँ त पत्रकार हो, हिसाब किताब गरौँ न। मेरो कुनै आग्रह छैन, कुनै प्रभाव, त्यो हो पुष्टि भने पुष्टि नै होस् न। हामी प्रतिगामी नै किताबमा बस्छौँ ल, ठिकै छ, हामी हाम्रै बाटो हिँडिरहेको छौँ। मान्छेले भन्नु न त, ल व्यवहारमा जाउँ न त। अर्थतन्त्र कहाँ पुर्याउँदै हुनुहुन्छ? शेरबहादुरजीलाई पनि पीडा भइरहेको होला नि, जनार्दनजी अर्थमन्त्री भएर चलाएको अर्थ मन्त्रालयको हालत। सदानन्दको स्थिति के छ? आयात निर्यातको स्थिति के छ? हाम्रो चाहिँ सञ्चित विदेशी मुद्राको सञ्चित के छ? ट्याक्सबाट चाहिँ कलेक्सन हुनुपर्ने राजस्व कति भइरहेको छ? कति दिनलाई टिक्छ? यो हिसाब गर्नु पर्दैन। उहाँहरूले जम्मी देखेको त 10,000 हजारको रूपमा कार्यकर्तालाई पैसा बाँड्ने त्यही नै गरिरहनु भएको छ। उहाँहरूले इन्फ्रास्ट्रक्चरको कुरा प्रोजेक्ट क्यान्सल गर्नुभएको छ र आरोप लगाउनु भएको छ। हुँदै नभएको, डिपिआर नै नबनेको, योजना नै नभएको, ठाउँै पत्ता नभएको ठाउँ शिलान्यास गरेर केपी ओलीले गाली गराउनु भएको छ। ठाउँ चिने ठाउँ गरे त हुन्थ्यो नि, त्यो त गर्नु भएको छैन त उहाँहरूले। एउटा बाटो थियो, प्रतिगमन हो कि अग्रगमन हो भने जाँच्ने बाटो थियो। दोस्रो, कुन दृष्टिकोण दर्शनबाट जाने हो त? यहाँ त हामीसित विभिन्न दृष्टिकोणले काम गरेको छ नि होइन। राप्रपा राजतन्त्र पुनर्स्थापना गर्छु भन्छ, उसको आफ्नो दृष्टिकोण छ। तराई केन्द्रित दलहरू दुई खालका कुरा गर्छन् उनीहरू। एउटा चाहिँ राष्ट्र राज्यको सन्दर्भमा पृथक मत राख्छन्, अर्को चाहिँ भनेको उनीहरू चाहिँ अलिकति मिश्रित खालको कुराहरू गर्छन्। जातीय राजनीतिको विषय अलिअलि कता कताबाट आउँछ, उहाँहरूको मात्रै गन्ध आउँछ। नेपाली काङ्ग्रेसको परम्परागत धार बनेको चाहिँ सोसियल डेमोक्रेसी भन्थे उनीहरू होइन। अहिले आएर उहाँहरू लिबरल इकोनोमीको कुरा गरिरहनु भएको छ।
नभएर जस्तो देख्छु मैले, जस्तो देख्छु मैले है। अब उहाँहरूले व्याख्या गर्ने मैले धेरै आरोप नलगाउँ भन्ने ठान्छु, सैद्धान्तिक कुरा हो, अर्काको पार्टी हो, तर वैचारिक विषयमा चाहिँ बहस गर्न सक्ने भइयो नि। म नभएर जस्तो देख्छु। अब गगनजीहरू महामन्त्री भएर आउनु भएको छ, उहाँहरूले कसरी व्याख्या गर्नुहुन्छ त्यो हेर्नुपर्छ हामीले यी विषयहरूलाई भन्ने ठान्छु म। त्यसै प्रचण्डजीदेखि मोहन विक्रमसम्मको त उहाँहरू बस्ने भनेको चाहिँ उत्तरतिर, कुरा गर्ने जहिले दक्षिणतिरको हो नि त, वैचारिक हिसाबले होइन। सबभन्दा ठसठसी गन्ध आउने कम्युनिस्ट हामी नै हो भन्नुहुन्छ उहाँहरू, बासदार कम्युनिस्ट हामी नै हो भन्नुहुन्छ। उहाँहरूले गर्ने प्रत्येक काम भनेको सर्व दक्षिणपन्थी बाहेक केही छ र? पहिला मदन भण्डारीको एउटा भनाइ म सम्झिन्छु कि बालालाई उहाँले बिम्ब बनाउनुहुन्थ्यो, बालाको बिम्ब बनाउँदा बाला कस्तो हुन्छ भने यसरी लगाउँदाखेरि दुईवटा मुख हुन्छ नि बालाको, यता र यता, एकातिर उग्रता हुन्छ, उग्र दक्षिणपन्थता, अर्कोतिर उग्र दक्षिण वामपन्थता हुन्छ, यो दुईवटाको चाहिँ मुख मिलिरहेको हुन्छ भन्नुहुन्थ्यो उहाँले कि बौद्धले जनवादको इन्भेन्ट गर्दाखेरि उहाँले त्यो भन्नुहुन्थ्यो। हालत त त्यही नै भइरहेको छ, उग्र दक्षिणपन्थी र उग्र वामपन्थीहरूको बिचको चाहिँ गठजोड एक ठाउँमा छ र विचार चाहिँ उहाँहरूको नभएर छ। उग्र वामपन्थता हो भने त्यही बाटोबाट हिँड्नु पर्थ्यो, त्यो पनि छैन। अब मोहन विक्रमजीलाई त सबभन्दा फासिस्टको लागिरहेको छ अहिले भने केपी ओली लागिरहेको छ, जसको पछाडि ठुलो मास छ, जसले चाहिँ विकास गरौँ भन्छ, जसले मुलुक फेरौँ भन्छ, त्यो उहाँलाई फासिस्ट लागिरहेको छ। उहाँलाई सबभन्दा चाहिँ एकदम हितकारीको लागेको छ भन्दाखेरि आफै लागेको छ, किन भन्दाखेरि उहाँको श्रीमतीलाई मन्त्री बनाउनु परेको छ उहाँलाई। यही होइन र सत्य कुरा? कसले जिताएको हिजो? तपाईँहरूले? हामीले जिताएको हो, हामी गठबन्धनमै थियौँ। किन बुझ्न नसकेर? होइन, हामीले बुझ्न नसकेको होइन, उहाँहरूको त्यो लोभ थाहा थियो। हामीले चाहिँ एउटा ठुलो चाहिँ एउटा रूपान्तरणको काम गर्न सक्छौँ भने ठानेका थियौँ। मैले अघि नै निर्वाचन प्रणालीको कुरा गरेँ नि त, मिश्रित निर्वाचन प्रणालीमा एकल बहुमत आउँदैन दलहरूको, वाम भनिनेहरू एक ठाउँ रहेर रूपान्तरण गरौँ भनेर प्रयत्न। अब पनि एकल बहुमतको सम्भावना कसैको छैन? हेर्नुपर्छ, किनभने मिश्रित अर्थ निर्वाचन प्रणाली हो, यसका धेरै आफ्ना ठाउँ छन्। म एउटा यसमा के मात्रै अङ्क बोल्न चाहन्छु भने कङ्ग्रेस र एमालेको पपुलर मतको आधार उस्तै देखिन्छ, 30देखि 32-33%सम्मको बिचमा छ होइन। फ्लक्चुएट भोटहरू भनेको यताउति नाच्ने भोट भनेको कति प्रतिशत? तपाईँ अलिकति यसमा खेल्ने 2-4% हुन्छ, 2-4% तलमाथि पार्ने हो। किनभने तपाईँले हेर्नु भने गएको चुनावमा कङ्ग्रेसको जम्मा 23 सिट फर्स्ट पास्ट द पोस्टबाट जितेको प्रत्यक्ष निर्वाचनबाट, तर पपुलर भोटको हिसाबले समानुपातिकमा कङ्ग्रेस र हाम्रो 2 सिट मात्र तलमाथि हो। हाम्रो 41 जति, उहाँहरूको 39 जति रहेको स्थिति हो। त्यस कारणले गर्दाखेरि लोकप्रिय मतको हिसाबले हेऱ्यो भने कङ्ग्रेसको र एमालेको मासपेस उस्तै छ। त्यसमा एजेन्डाले र चाहिँ विषयले प्रभावित पार्ने, समयले प्रभावित पार्ने भनेको 8-10 लाख भोटको कुरा आउँछ। विगतको चुनावमा हाम्रो 10 लाख भोट बिग्रेको छ होइन, त्यसको पनि अर्थ रहला भोलिका दिनहरूमा, किनभने त्यो सूर्य चिन्हमा आएको पपुलर भोटमा चाहिँ रद्द भएको छ, त्यो डबल छाप लागेर। यो नै स्थिति हो। त्यस कारणले गर्दाखेरि मैले भन्नुपर्दाखेरि चाहिँ दलहरूको यो विषयलाई चाहिँ ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ मलाई। गठबन्धन र चुनावी तालमेलको कुरा नै जसरी शेरबहादुरजी, प्रचण्डजी, माधवजी, मोहन विक्रम र उपेन्द्रहरू उनीहरू गठबन्धनै गरेर जान पनि सक्छन् भोलिका दिनमा, कतिपय ठाउँमा तालमेलको कुरा पनि गरिरहेछन्। यदि त्यसरी पुरै रूपले देशव्यापी रूपमा हुन सकेन भने तालमेल पनि गर्ने कुरा गरिरहेछन्। नेकपा एमाले पनि अरूसँग कसैसँग गर्छ कि एक्लै मात्रै लड्छ, कसैलाई सहयोग गर्दैन, कसैबाट सहयोग पनि लिँदैन कि अरू पार्टीबाट कि के हो? यो एमाले अहिले आफ्नै खुट्टामा उभिने प्रयत्न गर्दैछ। एमाले यो पार्टीहरूको मसरुमिङको पक्षमा छैन, किनभने जनमत पनि त्यही हिसाबले चाहिँ प्रतिबिम्बित भइरहेको छ। अघि नै मैले भने 2टा पपुलर मास बेस भनेर होल हिस्ट्री हेर्नुभयो भने तपाईँले राजाको पक्षमा रहेका मान्छेलाई छोडेर, त्यो त नयाँ आएको फेनोमेन भयो होइन। नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको स्थापनापछि बनिएका जम्मै पार्टीहरू भनेको त्यसबाट चाहिँ बनेका बाई प्रडक्ट मात्रै हुन्। अन्तत्वगत गएर के भएको छ भने के काङ्ग्रेस मात्रै मागिरहेको छ कि नेकपा मात्रै मागिरहेको छ? नेकपाको चाहिँ मूल धार भनेको एमाले हो, विगतदेखि नै यही नै रह्यो। तपाईँले हेर्नुभयो भने शेरबहादुरजीले नेतृत्व गर्नुभएको प्रजातान्त्रिक काङ्ग्रेस नै पनि टिकेन नि, त्यो पनि गएर फेरि नेपाली काङ्ग्रेस नै बन्द पऱ्यो नि होइन। प्रचण्डजीहरू रन्थननेर त एमालेमै मिसिनु भएको हो नि नेकपा बन्दाखेरि, भलै अहिले उहाँहरू छुट्टिएर जानुभएको छ। माधव नेपालजीहरूको हालत यहाँभन्दा धेरै राम्रो हुनेवाला छ। एक चुनावसम्म हेर्नु एक झरी उहाँले थ्याक्नुपर्छ, त्यसपछि थ्याकिँदैन। एक झरी थ्याक्नुभयो भने कति थ्याक्नु चाहिँ हेर्नुहोस्, त्यति मात्रै भन्छु म। धेरै अब बिहानै किन चाहिँ अशुभ बोल्ने, होइन। हामी त प्रतिस्पर्धा गर्ने हो नि, हामी पहल कदमी, प्रतिस्पर्धा, श्रेष्ठता र नेतृत्वमा विश्वास गर्ने पार्टीका मान्छे हौँ, विचारबाट जित्न चाहने मान्छे हौँ। हाम्रो चाहिँ ध्यान भनेको जम्मा रूपान्तरण हो नि त। 2-4वटा चाहिँ यताउति कसैको हातमा मात्रै 2-4वटा मन्त्री पड्काउँ भनेर त लाग्यो होइन नि त हामीहरू त। हामीलाई त्यो गर्नु छैन कि। यी साथीहरूलाई चाहिँ अहिले काङ्ग्रेसको औँलोसम्म मात्रै भयो भने 2-4वटा मन्त्री खाएर आफ्नो अस्तित्व जोगाउनु छ। माधव नेपालजी अस्तित्व
निर्माणको क्रममा हुनुहुन्छ, प्रचण्डजी अस्तित्व रक्षाको क्रममा हुनुहुन्छ। यो दुवैको लागि ढालको हुनसक्छ भन्दा शेरबहादुरजी हुनसक्छ भने उहाँहरूको विश्लेषण छ। हामीलाई त कसैले अस्तित्व जोगाइदिनु पर्दैन नि एमालेलाई त। तपाईँ गोदावरीदेखि चितवनसम्म जाँदाखेरि त देख्नुहुन्छ नि एमाले के हो भन्ने कुरो, त्यही नै हो कुरो, मान्छेले बुझ्नु पर्छ। समग्रमा प्रतिशतको हिसाबले हेर्दा नि झलनाथजी, माधवजी लगायतको जो पक्ष छ त्यो अलग भएको एउटा छ। वामदेवजी फेरि अलग्गै एउटा अस्तित्व बनाउने प्रयत्नमा हुनुहुन्छ, सायद उहाँ व्यक्तिको रूपमा मात्रै लिँदा पनि हुन्छ। यसले पार्टीलाई नोक्सान त गरे भन्ने ठान्नुहुन्न? एउटा तथ्यमै बोलौँ यहाँ पनि, अब टेक्ने आधार, तथ्यको आधार त चाहियो, त्यतिकै बोलेर हुँदैन। तपाईँ हामीले तथ्यको कुरा गर्ने भनिसकेपछि जतिखेर माधव नेपालले आफ्नो पार्टी बनाउँदै हुनुहुन्थ्यो र उहाँले जनप्रतिनिधिहरू शनाखत गराउँदै हुनुहुन्थ्यो, शनाखतको प्रतिशत वडा सदस्यबाट हिसाब गरौँ, म माथि जानु माथिको नि हिसाब गर्दै, माथि गर्दा उहाँहरूको स्थिति साह्रै नराम्रो देखिन्छ। त्यो बिहान कि नराम्रो देखाइदिनु। माथि भने के माथि भनेको सांसदको, मेयर, उपमेयरको हिसाब गर्दा उहाँहरूको स्थिति अलि हालत खराब देखिन्छ। इभन वडा अध्यक्षको हिसाब गर्दा म वडा सदस्यबाट हिसाब जोडिदिन्छु। वडा सदस्यदेखि प्रतिनिधि सभा, राष्ट्रिय सभाको सदस्यसम्मको हिसाब गर्दा माधव नेपालजीको पक्षमा गएको शनाखतको डिक्लेयर गरेर जाने मान्छे 9.84% हो, बिलो 10% होइन, 10%भन्दा कम हो, त्यहाँभन्दा बढी होइन। र तल जनाधार त मेरै जिल्लाको कुरा गर्नु छ भने 2 महिनासम्म त उहाँहरूले त जिल्ला कमिटीमा मान्छे राख्नै सक्नु भएन। 100-150 हिसाब गर्नु। अहिले काठमाडौँमै सुन्दैछु मैले, काठमाडौँ जिल्ला कमिटी बस्नेलाई महिनाको 10,000 दिने रे भनेर हिजो प्रचार पढ्दै थिएँ म। यो तालको पार्टी कहाँ पुग्छ तपाईँ हामीले हिसाब गरे भइहाल्छ। जनाधार उहाँको त्यो नै हो। सक्रिय सदस्यलाई 10,000 होइन, उहाँहरूको जिल्ला कमिटीमा 10,000 दिने भनेर हिजो न्युज पढ्यो है, सत्य हो होइन, उहाँहरूले जान्नुहोस्, म यसमा बहस पनि गर्न चाहन्न। उहाँहरूको पार्टीको कुरा हो, पार्टी कसरी चलाउने त उहाँहरूको आफ्नो हिसाब किताब होला, पैसा आयो होला कतैबाट, जम्मा गर्नु होला, बाँड्नु होला, त्यसमा मैले के भन्नु र होइन। हामी त सक्दैनौँ त्यसो गर्नलाई, किनभने हामीले सदस्यमा भर पर्ने कुरा हो, उहाँहरूको जस्तो बाँड्ने स्थिति हाम्रो छैन। त्यो नै कुरा हो जस्तो लाग्छ मलाई। एउटा स्थिति, एउटा आकलन गर्ने माधव नेपालजीको स्थिति हो ल, त्यसलाई नै सत्य मान्ने र 10% चाहिँ गयो भनेर मान्ने हो भने हामीसित नेकपाको निरन्तरताबाट आउनुभएको साथीहरू त सयौँको सङ्ख्या छ। तपाईँ हेर्नुहोस् त, प्रचण्डको पार्टीमा त एमाले र माओवादी केन्द्र दुईवटा छुटिना साथ फागुन 23 गतेपछि एकजना एमाले प्रचण्डको पार्टीमा गएनन्। एकजना, हिसाब हेर्नु, एकजना एमाले गएनन्। प्रचण्डसित रहेका 3टै ट्रेनका मान्छे एमालेमा आए। 3टा ट्रेन मैले सामान्यतया भन्ने गऱ्यो, ओरिजिनल प्रचण्ड भन्छन् नि उहाँहरूले होइन, प्रचण्डजीहरूको पार्टीको। त्यसको लिगेसीको नेतृत्व गरेर लेखराज भट्टजी आउनु भएको छ। वैद्यतिर गएर आफ्नै समूह बनाएर आउनुभएको रामबहादुरजीको अर्को समूह हामीसित छ। पहिला बाबुरामजीहरूसित रहेर काम गरेको स्थापित मान्छेहरू, टोपबहादुरजीहरू, प्रभु शाहजीहरू हामीसितै हुनुहुन्छ। मणि थापाजीहरू, बादलसिंहजी हुँदै आउनु भएको छ। 30-35 जनाभन्दा बढी त अहिले केन्द्रीय समितिमा उहाँहरू इलेक्टेड भएर आउनु भएको छ। तल गएर तपाईँले जिल्लामा हेर्नुभयो, प्रदेशमा हेर्नुभयो, र गाउँका गाउँ मान्छे उल्टेर आइरहेका छन्। झापाको हेर्नुहोस्, तपाईँ धनकुटाको हेर्नुहोस्। आजै अब हामी चाहिँ कपिलवस्तुमा चाहिँ ठुलो सङ्ख्यामा मान्छे प्रवेश गराउँदैछौँ। नेपालगञ्जको योभन्दा अगाडिको पशुपति दयाल मिश्र रामाधारको सङ्ख्या त्यही नै छ। एक किसिमको लहर एमालेको पक्षमा आइरहेको छ नि। यसले त मानिलिनुहोस्, माधव नेपालले 10% लिएर जानुभयो भने त्योभन्दा बढी नै पर्सेन्टेज त यसले मेकअप गर्यो होला नि। म बढी भन्दिनँ, के चाहिँ भन्छु भने 74 सालमा एमाले चुनाव लड्दा एमालेको जे स्ट्रेन्थ थियो त्यसमा तल भएको छैन, माथि नै भएको छ स्थिति। त्यस कारणले गर्दा हामीले के धेरै चिन्ता लिनुपर्ने जरुरी के छ र त्यही स्ट्रेन्थमा हामी जनताको बिचमा जान्छौँ। अहिले त हामीलाई फाइदा के छ भने उहाँहरूले जेसुकै भने पनि हामीले त घरको छेउ हेर्नुहोस् भन्छौँ नि जम्मा मान्छेलाई। पहिला यस्तो गर्छौँ त्यस्तो गर्छौँ भन्दै हिँडेका थियौँ घोषणापत्र बोकेर। पहिलाको घोषणापत्र पनि बोक्छौँ र हामीले गरेको कामको रिपोर्ट पनि उहाँहरूलाई देखाउँछौँ हामी। जनताले त मैदानबाट चेक गर्छन् नि, मुखको कुरा मात्रै सुन्दैन नि। तपाईँको घरको छेउमा के भएको छ भन्नुहोस्, हेर्नुहोस्। तपाईँको घरको छेउमा केही पनि प्रगति हामीले गराउन सकेन, भोट नदिनुहोस् भन्छौँ हामी मान्छेलाई। एमालेमा आकर्षणको जो तपाईँले आशय व्यक्त गर्नुभयो, यसरी मानिस आकर्षित छन्, माधवजीहरू, अरूको जति पनि मानिस हामी त्यहाँबाट विस्थापित भए, त्यो पुरा भयो। यी मानिसहरू हामी कहाँ प्रवेश गरेको हुनाले त्यो पुरा भयो, हामीलाई घाटा छैन, त्यो तहको घाटा छैन जो तपाईँ भनिरहनु भएको छ नि। के त्यस्तो आकर्षण हो? केपी ओलीजी दोस्रो पटक पार्टीको अध्यक्ष, प्रधानमन्त्री उहाँ 2 पटक हुनुभयो, तर नेपाली जनले त्यो तहको आमूल परिवर्तन, त्यो ढङ्गले वाहो कत्रो चेन्ज आयो भन्ने त्यो महसुस गर्ने स्थिति छैन। त्यो छैन र पहिला त मान्छे त निराश भएर सुतेका थिए नि होइन। केपी ओलीकै प्रसङ्गको कुरा गर्ने, व्यक्तिको कुरा गर्यो, देवत्वकरण गर्यो भने आरोप आइहाल्छ फेरि है। अरू पार्टीको नेताहरू फोटो टाँच्दै हिँड्दा चाहिँ त्यो चाहिँ स्वाभाविक मानिन्छ। एमालेको अध्यक्षको फोटो कता थियो, देवत्वकरण भन्ने चाहिँ स्याल हुइयाँ मचाउनेहरू विद्युत वर्ग नै हुनुहुन्छ के।
विद्वत भन्ने गर्छु मैले सामान्यतया होइन मान्छेको विद्वत कथित भन्न खोजेको त्यस्तै भनौँ न होइन त्यो विद्वताको पनि त आफ्नै सीमा हुने भयो नि मन नपरेलाई अनेक थोक लगाइदिन्छ सधैँ छ होइन केपी ओलीले यो मूर्छित सपनालाई जगाउने काम सन् 2016बाट सुरु गर्नुभयो त्यसको एउटा पक्ष थियो दोस्रो सार्वभौम समानताको बारेमा राष्ट्र बिचको सार्वभौम समानताको बारेमा कुरा उठाउने त केपी ओली नै होला नि दुई देशका प्रधानमन्त्री ठुला र साना हुँदैनन् चाहे त्यो भारत होस् चाहे त्यो चीन होस् चाहे त्यो अमेरिका होस् चाहे त्यो जापान होस् चाहे त्यो युरोपका कुनै पनि देशका हुन् त्यो पद मुलुकको भूगोल होइन भूगोलको चाहिँ अब मुलुकको चाहिँ क्षेत्रफल सानो हुन सक्ला जनसङ्ख्याको आधार सानो ठुलो हुन सक्ला सार्वभौम सत्ता चाहिँ सानो ठुलो हुँदैन भने स्थापित त उहाँलाई गर्नु पनि कुनै नयाँ कुरा भन्नुभयो होइन मान्छेले बिर्सेको कुरा सम्झाइदिएको कुरा थियो हामीले सपना देख्नुपर्छ सपना पुरा गर्न सकिन्छ भन्ने त उहाँ नै हो तपाईँले 1 वर्षको हेर्नुभयो भने केपी ओलीको कार्यकालमा मान्छेलाई पचेन अर्कै कुरा हो थालेका कामहरू त महत्त्वपूर्णै थिए नि त हामीले सामाजिक सुरक्षाको कुरा थाल्यौँ त्यो एउटा कमनर भएर सोध्नुहोस् तपाईँ सर्वसाधारण श्रमिक भएर सोध्नुहोस् त्यो ख्याल ठट्टाको कुरा थिएन त्यसको असर भनेको दीर्घकालीन रूपमा धेरै पछिसम्म पर्ने थियो त्यसै कारणले गर्दा नवधनाढ्यहरू त्यसको विरुद्ध मुद्दा हालेका छन् अहिले अदालतमा होइन सामाजिक सुरक्षा चाहिँ स्वैच्छिक बनाउनुपर्छ ऐच्छिक बनाउनुपर्छ यसलाई कम्पलसरी गर्नु भनेर लिएर गएका छन् समाज फेर्ने कुरामा उहाँले जुन माइलेज लिन खोज्नुभएको थियो नेकपा एमाले भएर त्यो त बिर्सिने कुरा रहेन नि त्यसको जग भनेको हामी 51 सालदेखिकै जोड्छौँ यद्यपि हामीलाई आरोप लगाउने गरिन्छ 51 सालमा मनमोहनले 100 रुपियाँ बाँडेको ब्याज खाँदैछौ तिमीहरू भनेर भनिन्छ 100 रुपियाँको त 100 गुणा बढायौँ नि त हामीले त सामाजिक सुरक्षा कुराहरू अहिले 1 करोड मान्छे त कुनै न कुनै किसिमको सामाजिक सुरक्षा प्रणाली नेपालीहरू बाँधिएका छन् स्वास्थ्य बिमा गर्नुपर्छ भने सपना कसले लिएर आयो हाइज्याक त जसले पनि गर्न सक्ला हाइज्याक जसले पनि गर्न सक्ला कि एजेन्डाको तर थाल्यो कसले हिसाब गर्दा हुन्छ नि यी जम्मै कुरा रूपान्तरणकालीन कुरा होइन र तपाईँकै मिडियामा मैले बोल्दाखेरि तपाईँले मलाई एकचोटि प्रश्न गर्नुभएको छ के किन परिवर्तन गरेँ भन्नुहुन्थ्यो तपाईँहरू अझै पनि एकदमै चाहिँ विभिन्न मुलुकहरूको चाहिँ छायामा परे जस्तो कुरा गर्दै हुनुहुन्छ के ल्याउनु हो त परिवर्तन मलाई तपाईँले सोध्नु भएको थियो नि एकचोटि प्रश्न मैले तपाईँलाई जवाफ दिएको थिएँ कि राजनीतिक रूपमा त हामीले परिवर्तन गऱ्यौँ आर्थिक सामाजिक रूपान्तरणको बारेमा धेरै कुरा बाँकी छ त्यही नै काम चाहिँ हामीले गर्न खोजेको भनेको थिएँ नि मैले हामी हो त्यो कामको अहिले मैले एउटा शब्द प्रयोग गरेको छु हामी समाजवादको आधार तयार गर्ने शक्ति हौँ कि समाजवादको आधार तयार गर्ने र प्रतिगमनको आधार तयार गर्ने भनेको भिन्नतै त्यही हो प्रतिगमन भनेको चाहिँ तपाईँले कुनै एउटा व्यक्तिलाई कुनै पदमा लगाएर राख्ने मात्रै कुरा नठान्नुहोस् विचारको पनि प्रतिगमन हुन्छ नि त हुँदैन विचारको प्रतिगमन तपाईँ कुन बाटोमा हिँड्नेबाट हुँदैन त्यही नै कुरा हो जस्तो मलाई लाग्छ ओलीजीले प्रतिनिधि सभा विघटन जुन प्रयत्न गर्नुभयो नि सर्वोच्च अदालतको फैसला परमादेशहरू र आदेशहरू ती सबै एकपछि अर्को हेर्दा उहाँ चाहिँ स्वयं प्रतिगामी हो भन्ने अर्थ लाग्छ नि त अदालतको कुरा उठाए दुईटा पाटोबाट भन्नु है त तपाईँको कुरालाई पहिलो कुरा पुस 5 गते गएको साल 1 दिन अगाडि आजभन्दा 1 दिन अगाडि असंवैधानिक कदम भनौँ न पुस 5 गते पुस 5 गते जे गरियो त्यो बेठिक थिएन भन्ने कुरा त समयले प्रमाणित गरेन र हामीले जम्मा यो भनेको कुरा के थियो त्यतिखेर शासन तपाईँहरूले चल्नै दिनुहुन्न अनि चल्ने खालकै छैन त कसरी चल्छ त तपाईँले चल्ने खालकै छैन त कसरी चल्दैन सदन खोइ चल्ने जस्तो देख्नु छ तपाईँले जीवरामजी यस्तो नि त्यो त एमाले मर्दिएमा एमाले सुत्दैमा त हाइसन्चो हुन्थ्यो नि सबैलाई एमाले त त्यो गर्दैन नि त एमाले त ठिकै काम गर्छ नि होइन र पुस 5 गते हामीले किन चाहिँ त्यो चाहिँ प्रतिनिधि सभा भङ्ग गरेका थियौँ भन्दाखेरि यो जनादेशले अब काम गर्दैन भनेर गरेका थियौँ कतिले त हामीलाई आरोप के लगायो भने दलभित्रको विवाद पार्लियामेन्टमा ल्याउनु पाइन्छ भने पार्लियामेन्टमा दल होइन र दलकै प्रतिबिम्ब हो नि कुन ठाउँमा चाहिँ संसद भङ्ग गर्ने काम चाहिँ अल्पमतले गर्छ बहुमत रहेको प्रधानमन्त्रीले गर्ने हो भने बहुमत उसको नेतृत्वमा एउटा मत कायम गरिया हुन्छ त्यो मतले काम गरेन भने उसले त्यसलाई भङ्ग गर्छ जहाँ पनि त्यही हो तपाईँले हेर्नुहोस् 52 सालमा हामीले चाहिँ प्रतिनिधि सभा विघटन गरेर त्यतिखेर चाहिँ चुनावमा जाउँभन्दा उल्ट्याइयो किन थियो तर्क जमाजमा एउटा दिनुभएको थियो विश्वनाथजीले त्यही बेला विश्वनाथ उपाध्यायजीले तिमीहरू अल्पमतमा थियौ अल्पमतलाई हक हुँदैन यो बहुमतमा त हक हुन्छ भनेर भन्नुभएको होइन र उहाँले हामीले आफ्नो तर्क दिएका थियौँ हाम्रो तर्क सुनिएन त्यो बेलाको सर्वोच्च अदालतमा उहाँले दिनुभएको दलिल के थियो भने तिमीहरू चाहिँ अल्पमतमा थियो सत्ताधारीहरू बहुमतले यसमा हुन्न भनेपछि पाउँदैन बहुमतलाई मात्र हक छ भनेर भन्नुभएको होइन र जहाँ पनि त्यही हो अमेरिकाको त्यही हो युरोपको त्यही हो तपाईँले चाहिँ बेलायतमा भङ्ग भएको चाहिँ त्यसपछि गएपछि जापानमा भङ्ग भएको विभिन्न ठाउँको
अस्ति मात्र क्यानाडामा पनि निर्वाचन भएको छ। यी सबै ठाउँमा जहाँ संसद विघटन गरिएको छ बहुमतले गर्ने हो। आफ्ना सदस्य माथिएपछि दलको नेताले त्यसलाई तहलाउँछ, दण्डित गर्छ। तँलाई म टिकट पनि दिन्न अर्कोचोटि, म मिल्दो ल्याएर मैले देखेको सपना पुरा गर्छु भन्छ। त्यस कारणले गर्दा पुस 5 गते हामीले जे गरेका थियौँ त्यही आशयमा गरेका थियौँ। यो जनमतले काम गर्दैन, मुलुकलाई बन्दी बनाउनु हुन्न भनेर हामीले गरेका थियौँ। लुकिछिपी गरेका कुरा होइन नि। त्यसलाई विभिन्न तरिकाले उल्टाइयो। असंवैधानिक तपाईँले शब्द प्रयोग गर्नुभयो। अब अदालतको बारेमा बोल्न मिल्दैन होइन तपाईँ हामीले त मानहानि हुन्छ नि। अदालतको जात्रा त देख्नु भएको छ नि, अदालतको जात्रा देखिरहनु भएको छ नि होइन। श्रीमानहरूले आफ्नो मर्यादा कायम राख्नु भएको छ कि छैन तपाईँ हामीलाई थाहा छ नि त। इमेल लेखी श्रीमानहरूले के भन्नु भएको छ? एउटा श्रीमानको त आथ्यो मिडियामा हो होइन, उहाँले जान्ने कुरा हो, मैले पढाएको छैन इमेल, मैले त मिडियामा पढाए हो। मिडियामा के लेखाएको थियो भने केपी ओलीलाई नहटाइ हुँदैन थियो, केपी ओलीलाई हटाउनलाई आउट अफ द ट्र्याक जानै पर्थ्यो, आउट अफ द कन्स्टिट्युसन जानै पर्थ्यो। त्यो गरेको साथीभाइ हो। त्यस कारणले गर्दा भने इमेल लेख्नु भएन र सामूहिक वाचन गरियो भनेर आएको थियो। सत्य हो होइन उहाँहरूले जान्ने कुरा, मैले त मिडिया पढाएको कुरा हो। यो जम्मैले के पुष्टि गर्छ त? केपी ओली जहाँ हुनुहुन्थ्यो ठिक हुनुहुन्थ्यो, उहाँको विरुद्ध एउटा घेराबन्दी थियो र प्रचण्डजीहरू पार्टी कब्जा गर्ने मोडमा हुनुहुन्थ्यो। हिजोको एउटा मिडियामा देख्दै थिएँ मैले, सूर्य चन्द्रले कब्जा गर्न लागिसकेको थियो, पार्टी पनि कब्जा गर्न लागिसकेको थियो, केपी ओलीलाई उम्काइदिए भनेर चाहिँ उहाँले बोल्नु भएको छ नि। साँच्चै कब्जा गर्ने योजना थियो हो, हामीले पार्टी एकीकरण भएको थियो तपाईँहरूले, त्यही भएर विघटन गरिएको हो नि त। हो, एकदमै सही कुरा हो। मैले त बोलेकै छु त, लुकिछिपी कुरै थिएन त। रोइ कराई गरेर प्रचण्डजीले पार्टी कब्जा गर्ने हिसाबमा जानुभयो, त्यसकारण तपाईँहरूले कुरा हो एकदम। कुरा के हो भन्दाखेरि प्रचण्डजीसित हाम्रो सहमति के थियो भन्दाखेरि पार्टी एकीकरण, शक्ति निर्माण र रूपान्तरणको लागि गरेका थियौँ। उहाँ एकीकरणको बाटोमा हिँड्नै चाहनु भएन। 3 वर्षसम्म एकीकरण ए पनि गरौँ, तल पार्टी त जम्मै मूर्छित भयो नि। अहिले एमालेमा जागरण किन आएको छ भन्दा आफ्नो कमिटी चले नि त। 3 वर्ष त कम्युनिस्ट पार्टी त चल्दै चलेन नि। त्यस कारणले गर्दाखेरि पार्टीको सरकारले गरेको कुरा तल प्रचार पनि भएन कि। त्यही कारणले गर्दा कुरा त त्यही हो नि। उहाँ चाहिँ कुन बाटोमा हिँड्नुभयो भने कब्जाको बाटोमा हिँड्नु। एमाले सृजना गरेको एउटा एम्पायर थियो नि, वर्षौँ लगाएर तयार गरेको। यसको संरचनाहरू, यसको सिद्धान्त, यसको स्कुलिङ, यसको चाहिँ सुदृढ सङ्गठन प्रणाली, यसको प्रपर्टीहरू, त्यसमा प्रचण्डजी आँखा लगाएर आउनुभएको हो। किनभने उहाँ त त्यो गर्न सक्नुहुन्न। उहाँ जब निजात्मक काम गर्ने हिँड्दा हिँड्दै मान्छेले केन्द्रीय कमिटी सदस्य बनाइदिनुहुन्छ, हिँड्दा हिँड्दै त्यसलाई हटाइदिनुहुन्छ। तपाईँले सोध्नु होला, कोही प्रचण्डजीको पार्टीका मान्छे यही सिटमा आएर बस्यो भने सोध्नु होला, कुनै समय 5000 को केन्द्रीय कमिटी सदस्य बनाउँदाखेरि को केन्द्रीय सदस्य हो, को होइन, को रह्यो, को हट्यो हामीलाई थाहा नै रहेन। मैले आफैले भएको छु नि त, मेरै पार्टीमा रहँदा। हामीले एउटै पार्टीमा थियौँ नि कुनै समय 3 वर्षसम्म त। तपाईँहरूको पार्टीको सदस्यको नाम दिन सुन्नु उहाँहरू कहिले दिन सक्नु भएन नि त। एमालेको त रेकर्डेड छ, अनलाइन छ जम्मै कुराहरू, शुल्क कति तिर्छ, कहाँ हुन्, के छन् जम्मै छ। उहाँहरूले दिएको नाम त तल्लाघरे गाउँको माइलीको छोरो भनेर समेत लेखेर दिनुभएको थियो नाम। यस्तो तालको पार्टी हो उहाँहरूले चलाउनु। तल्लाघरे गाउँको माइलीको छोरो केन्द्रीय सदस्य, केन्द्रीय सदस्य होइन, पार्टी सदस्यको रूपमा त्यसरी दिनुभएको थियो। हामीलाई लिस्ट हेर्दाखेरि यस्तो यस्तो जात्रा गर्नुभएको डकुमेन्ट छैन, केही पनि छैन, केही पनि छैन, तथ्य छैन, केही पनि छैन। त्यसै कारण त 30 वर्ष थियो एउटै पार्टीको अध्यक्ष भइरहनु भएको छ। अनि यो एज अ होल जो एमाले अर्थात् कम्युनिस्ट पार्टी नेकपा कब्जा गर्ने योजनामा हुनुहुन्थ्यो नि प्रचण्डजी, त्यो माधवजीलाई, वामदेवजीहरू, झलनाथजीहरूलाई पनि जानकारी थियो कि थिएन कि उहाँहरूको सहमति? मलाई के लाग्छ भने यसमा दुईटा पाटो हो। माधवजीको जम्मा जम्मी उहाँको कुण्ठा हो है, त्यसले उहाँलाई समाप्त पार्यो भने मलाई लाग्छ, दुःख पनि लाग्छ। किनभने मैले त नेता मानेको मान्छे हो माधव नेपाल लामो समयसम्म होइन। हाम्रो पार्टीमा उहाँ चाहिँ 17 वर्षसम्म त नम्बर 1 नेता भएर रहनुभयो होइन। नम्बर 2 नेता त जहिलेसम्म एमाले रहनुभयो तहिलेसम्म रहनुभयो। नम्बर 2 नेता हुँदा उहाँ डिफ्याक्टो नम्बर 1 हुनुभयो। उहाँ नम्बर 1 हुन नसके 2 जना प्रमुख हुँदा मात्रै, एउटा केपी ओली हुँदा, अर्को मदन भण्डारी हुँदा उहाँ डिफ्याक्टो चिफ बन्न नसक्नु भएको। त्यही भएर उहाँको यी दुवै नेताहरूसँग असहमति थियो माधव नेपालजीको होइन। उहाँ चाहिँ त्यो कुण्ठाको कारणले गर्दा उहाँ जसरी हुन्छ केपी ओलीसित बदला लिनुपर्छ, केपी ओलीलाई सडकमा पुर्याउनुपर्छ, केपी ओलीलाई सडकमा पुर्याउनु जे गर्नुपर्छ गर्न तयार हुनुपर्छ भन्नेमा हुनुहुन्थ्यो। उहाँको लाइन त्यो हो। झलनाथजीको चाहिँ के हो भने उहाँ त 63 सालमै 64को चुनावपछि नै एमाले लगेर माओवादी मिसाउन तयार हुनुभएको हो नि त। उहाँ चाहिँ विलयको बाटोमा हुनुहुन्थ्यो। झलनाथजी, वामदेवजीहरू त त्यो बेला नै एकताको पक्षमा हुनुहुन्थ्यो नि त। एकताको भन्नुको अर्थ त्यो बेलाको चाहिँ जाजल्यमान माओवादीमा लगेर एमालेलाई मिसाइदिनेमा हुनुहुन्थ्यो उहाँहरू। त्यसको त विरोध त केपी ओलीले गर्नुभएको। एकता कुन बेला गरिन्छ? दुईटा पार्टी बिचमा बराबरी हैसियत भएपछि मात्र गरिन्छ, होइन भने त विलय हुन्छ भन्नुभएको। के प्रलोभन थियो त्यो जो पार्टीको त्यत्रो सिनियर मस्ट लिडर विलय, माओवादीमा विलय गराउने पक्षमा? आफ्नो आँट हुनु पर्यो नि त। कुर्सीमा बस्दै नेता हुँदैन, के उति नभएको आफू चलाउने कुर्सीमा बस्दैमा कोही नेता हुँदैन। किनभने झलनाथजी त्यो बेला त नेता त माधव नेपालजीले राजीनामा दिएपछि हुनुभएको थियो नि होइन। त्यही हो त। माधव नेपालजी नेता कसरी हुनुभएको थियो भन्दाखेरि मदन भण्डारीको अवसानपछि हुनुभएको थियो। त्यसपछि अनि तिक्रम मिलाएरै कन्टिन्युटी उहाँले प्राप्त गर्नुभएको।
जब उहाँ चुनाव हार्नुभयो, चुनाव हारेपछि उहाँ हट्नुभयो, हटेपछि उहाँले केपी ओलीलाई साथ दिन नि सक्नु भएन, झलनाथजीलाई उहाँले नेता पनि मान्न सक्नु भएन कि माधव नेपालजीले, त्यो हिसाबले चलाउनु भयो नि त। नत्र त नेकपामा उहाँ चाहिँ झलनाथजीको नम्बर 2 पछि नम्बर 3 राखेर उहाँलाई किन बिजाएको थियो त? तर यसरी प्रश्न गरियो भने नि, जस्तै ओलीजी माथि नै प्रहार भयो भने, जस्तै भन्नुहोस् नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यत्रो ठुलो पार्टी बनेको थियो, एमाले र माओवादी केन्द्र मिलेर, त्यसलाई ओलीजीले थेगी खानु भएन। झन्नै 2/3 बहुमत निकटको अवस्थामा पुगेको सरकार, त्यसलाई चलाउन सक्नु भएन। त्यसकारण केपी शर्मा ओली पूर्ण असफल, त्यो असफल व्यक्तिलाई फेरि पार्टीको अध्यक्ष बनाउँदा एमाले भड्खालोमा पर्छ, आगामी चुनावमा सिद्धिन्छ भनेर प्रश्न गर्यो भने के हो? यसो गरौँ न, यसो गरौँ। यो चाहिँ प्रश्न भनेको प्रचण्डजीको र माधव नेपालजीको प्रश्न हो, तपाईँको मुखबाट आए पनि यो तपाईँको प्रश्नै होइन। तपाईँले यस्तो भन्दै सक्नुहुन्न कि तपाईँ त विश्लेषण गर्ने मान्छे हो, त्यो उहाँहरूको प्रश्न हो। उहाँहरूले त्यही लागेको त्यो एकताल कन्टेस्ट गरेर हेरौँ नि त। सिद्धिन लागेको केपी ओली, सिद्धिनु पर्ने केपी ओलीको नेतृत्वको पार्टीलाई सिद्धाउने किन उहाँहरू अर्को औँलो समाउँदै हिँड्नुहुन्छ त? शेरबहादुर दाईको औँलो समाउनु पर्ने जरुरी के छ त? आउनु भइहाल्यो नि त। ल प्रचण्डजी र माधवजीको गठबन्धनमा आउनु नि त, चुनाव लडौँ, भइगयो नि त। त्यसमा मोहन विक्रम सिंह पनि मिसिनिहाल्नु होला होइन। अरू झुत्रे झात्रे के छन् जम्मै उहाँहरूको चाहिँ सेटेलाइटहरू त्यो पनि जोडिएर आइहाल्ला। आयो भयो नि त, आँट गऱ्यो भने त हामी वामपन्थ हौँ, कङ्ग्रेस चाहिँ वामपन्थ होइन, ल लड्ने हो, एमाले चाहिँ एकदम प्रतिगामी हो, यसलाई पछार्ने हो, बरु कतै काङ्ग्रेस तालमेल गर्न भनेर आयो भयो नि त। किन चाहिँ आँट गरिरहनु भएको छैन त उहाँहरूले? अहिले उहाँहरू गठबन्धन टुट्छ भने ज्वरो एकदमै चिन्ता छ, र केपी ओलीले कतै अर्को नयाँ गठबन्धन बनाउने हो कि भन्ने चिन्ता पनि छ उहाँहरूलाई। यो चिन्तामा किन जलेर मर्नु पर्यो उहाँहरूले? आँट गरे त भइगयो त। सर, समग्रमा तपाईँले भनेको कुरामा म विमति राख्दिनँ कि नेपालको राजनीतिमा एउटा नेकपा एमाले सर्वाधिक ठुलो पार्टीको रूपमा छ, संसदमा पनि सबभन्दा ठुलो पार्टीको रूपमा अहिले छ। त्यसकारण एमाले नम्बर 1 पार्टी, त्यसको प्रतिस्पर्धी पार्टीको रूपमा काङ्ग्रेस छ। काङ्ग्रेस अर्को अलग अलग परिस्थितिमा पनि अलग धारको पनि छ, उसको इतिहास वैचारिक दृष्टिकोण फरक। वैचारिक हिसाबले नेपालको राजनीतिमा नि 3-4 वटा मानिस कुरा गर्छन्। एक, अलि लिबरल प्रकृतिको यो प्रतिस्पर्धालाई रुचाउने कम्युनिस्ट है, त्यसमध्येमा अलि र्याडिकल कम्युनिस्टहरू पनि छन् भन्छ, जसमा मोहन वैद्यजीको कुरा गर्छन्, विप्लवजीहरूको कुरा गर्छन्, कहिलेकाहीँ प्रचण्डजी यता हो कि उता हो जस्तो, माधवजीको फेरि अलि अलग अलग तपाईँहरूसँगै निकटको स्थिति देखिन्छ। एज अ होलमा सोलो डोलोमा हेर्दा राप्रपाहरू अलि अलग ढङ्गले हेर्छन्, अनि जातीय र क्षेत्रीय प्रकृतिका पक्षहरू पनि छन्, पार्टी समूह विचार राख्ने पक्ष पनि छन्। तर एज अ होलमा हेर्दा नि नेपालको राजनीतिमा र राज्य संयन्त्रको सवाल, राज्य सञ्चालनका, राज्यका हरेक अङ्गहरूको कुरा गर्दा सम्पूर्ण हिसाबले यो प्यारालाइज हुँदै गएको जस्तो देखिन्छ। जस्तै कार्यपालिका धेरै मानिसले आशा गर्दैन, शेरबहादुरजीले बाँकी अवधि खाएर के गर्लान् र भन्ने यस्तो खालको निराशाजनक तस्बिर छ। संसद चल्न सक्दैन, एमसिसीको सवाल यतिकै लड्केर बसेको छ। न्यायपालिकाको यो खालको जात्राको दृश्य देखिन्छ। त एज अ होल हेर्दा के देखा पर्छ भने निर्णय सरकार गर्न सक्दैन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका उप मानिसको प्रश्नै प्रश्न छ, यति प्रश्न छ कि त यो सिस्टमै असफल हुन लाग्यो भन्ने अर्थमा नबुझ्ने? यसरी नबुझ्ने म स्पष्ट पार्छु नि यहाँलाई। यो गेम प्लानको एउटा चाहिँ परिणाम नै यही नै, अपेक्षित परिणाम यही नै थियो नि त। केपी ओलीले लखेट्न किन परेको थियो? बहुमत प्राप्त गरेको प्रचण्डले आँट गर्नु नथ्यो, माधव नेपाललाई शिखण्डी बनाएर उचाल्नेहरूले नउचालेको भयो। प्रचण्ड त्यति धेरै आँट भएको मान्छे हो जस्तो मलाई लाग्दैन। दुस्साहसी कहिलेकाहीँ हुनुहुन्छ, तर उहाँको दुस्साहस भनेको कतै बाटोमै गएर उहाँको हावा खुसिने खालको मान्छे हो। मैले चिनेको प्रचण्ड त्यस्तो नै हो होइन। माधव नेपालजीको कुण्ठालाई टेकेर जसरी उहाँलाई शिखण्डी बनाइयो नि, त्यो शिखण्डी बनाइनुको कारणै भनेको चाहिँ मुलुक ठिक ट्र्याकमा जाने भयो चिन्ता त हो नि। कसैले त लेखे नि किताब होइन, नेपालमा नियन्त्रित अस्थिरता चाहिन्छ भनेर विदेशीहरूले हाम्रो मुलुकको सन्दर्भमा। त्यही गेम प्लानभित्र हो भनेर भन्न सक्दैनौँ हामी। त्यही नै थियो अपेक्षा, त्यसको परिणाम अहिले देखिएछ। त्यसै कारणले गर्दा हामीले गएको सालको पुसदेखि नै के भन्दै आयौँ भने यो तरिकाले गयो भने अस्थिरतामा जान्छ मुलुक त अस्थिरतातिर जान दिनु हुँदैन। केपी ओलीले चुनाव जित्नु नजित्नु, केपी ओलीले नेतृत्व गरेको पार्टीले चुनाव जित्नु नजित्नु ठुलो कुरा होइन कि, राजनीतिक स्थिरता चाहिँ प्रमुख कुरा हो। हाम्रो 2टा लडाइँ हो अहिले,
यदि नेपाली कङ्ग्रेसले बहुमत लिएर आएर अगाडि गयो भने भोलिको दिन ठिक छ, शेरबहादुरजीले कसरी चलाउनु होला सरकार अर्कै हो र भोलि अब अहिले उहाँ सभापति हुनुभएको छ, योभन्दा राम्रो चलाउनु होला जितेर आउनुभयो भने, अथवा के गर्नु उहाँको कुरा हो, त्यो जनताले नि जज गर्ला, मुलुकले जज गर्ला। उहाँहरूले चुनाव जित्नुभयो भने उहाँहरूले समाजवादको आधार भत्काउँदै जाने हो, भनिएको उदारवादी अर्थतन्त्रको बाटोबाट पूर्णतः पुँजीवादी बाटोमा लाने हो उहाँहरूले। समाजवादको आधार भत्काउँदै जाने हो र पुँजीवादको आधार बलियो बनाउँदै जाने हो उहाँहरूले। उहाँहरूको त दर्शन त त्यही हो नि, म दार्शनिक हिसाबले बोल्दैछु। यदि एमाले चुनाव जित्ने हो भने हामीले समाजवादको आधार बलियो बनाउँदै जाने हो। हामीले कल्याणको कुरा गर्छौँ, लोक कल्याणकारी कुरा गर्छौँ, सामाजिक सुरक्षाको कुरा गर्छौँ र चाहिँ हामीले चाहिँ ट्याक्सेसनको कुरा पनि गर्छौँ र चाहिँ जनतालाई राहत दिने कुरा पनि सँगसँगै लिएर जान्छौँ। उहाँहरूले सक्नेले खान्छ, नसक्ने जान्छ भन्ने सिद्धान्तलाई प्रतिपादित गर्नु, दुईवटा लाइन त यही त हो नि। राजनीति विश्वव्यापी विचारधाराको लडाइँ पनि यही नै हो। यसको बिचमा अरू जम्मै बाई प्रडक्ट हुन् कि, अरू जम्मै च्याखे थापेर जितौरी बोकेर जाने मान्छे मात्रै हुन्, त्यहाँभन्दा बढी केही पनि होइन। जुवाको खालबाट हो, त्यही नै हो। त्यहाँभन्दा बढी केही होइन, 10 रुपियाँ फ्याँकिदिएर पऱ्यो भने मारेर भने सोरेर हिँड्ने खालको मात्रै हो। नेपालको राजनीति नै जुवाको खाल जस्तो भयो भन्छ नि त। त्यस्तो भएको थियो, त्यसलाई सुधारेको थियौँ हामीले 72को चुनावपछि, 74को चुनावपछि। फेरि यसलाई चाहिँ 77 पछि उल्ट्याइयो र फेरि त्यही ठाउँमा लैजाने प्रयत्न गरिरहेको छ। त्यसै कारणले गर्दा हामी के भन्नु, चुनाव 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 भनिरहेको छौँ कि अबको चुनाव भयो भने नि विजय हामी अबको चुनाव भयो भने फेरि त्यो खालमा जाँदैन। जसले जिते पनि, हामीले जिते पनि, काङ्ग्रेसले जिते पनि एउटा धारबाट गइहाल्छ। त्यस कारण चुनाव प्रमुख कुरा हो। मुलुकलाई अस्थिरताबाट जोगाउनको लागि, सिस्टमलाई इन्ट्याक्ट राख्नको लागि यदि भन्नु दह्रो राजनीतिक इच्छा शक्ति भएको नेता हुन्थ्यो भने यो जात्रा हुन्छ न्यायपालिकामा? हुँदैन नि। बाँकी अवधि पुरा गर्न सक्दैन यो सदनले अब। अनि यसै गरी त पुरा गर्न सक्ला, किन हामी त तयारै छौँ। हामी त अर्को सालको मङ्सिरमा चुनाव गर्ने भयो भने तयारै छौँ होइन। त त्यसको लागि सदन चल्न दिनु पर्यो नि। सदन चल्नु र नचल्नुको अर्थ के छ र? उहाँहरूले के पास गर्नुहुन्छ र? उहाँहरूलाई चाहिएको कुराहरू अध्यादेशबाट ल्याउनुहुन्छ, आफ्नो काम पुरा छ अध्यादेश खारेज गर्नुहुन्छ, त्यो बाटोमा हिँड्नु भएको छ। के गर्दा चाहिँ सदन चल्न सक्ने? दुईटा मात्रै एउटा गर्दाखेरि हुन्छ, धेरै गर्नु पर्दैन। पहिलो कुरा, जुन तरिकाबाट रामबहादुरजीहरू, टोपबहादुरजीहरू, लेखराजजीहरूलाई निकालिएको थियो पार्लिमेन्टबाट, त्यही विधि अन्तर्गत हामीले निष्कासन गरेको सांसदहरूको नोटिस यदि पार्लिमेन्टले टास्छ भने, माधवजीहरूको माधवजी अहिले माधवजीहरूको पार्टीमा रहेका मान्छेहरू, माधवजी सहितको मान्छेहरू, हामीले भनेको नोटिस नक्कली काम नगरेर त्यो गरिदिनु, त्यो भयो नि पुग्यो। त्यो गर्न हामी सक्दैनौँ भने हामी म असक्षम छौँ भनेर सभामुखले राजीनामा दिनु पऱ्यो। दुईवटा बाहेक तिनवटा बाटो छँदै छैन। गलत काम पनि गर्ने अनि मुख भएर भन्न मिल्छ र? मिल्दैन नि त्यो त। अन्यथा सदन चल्न सक्छ। अन्यथा मलाई त चल्छ जस्तो लाग्छ। हाम्रो त हामी कसरी त्यो चाहिँ असंवैधानिक कुरालाई संवैधानिक गरेर बस्न सक्छौँ र? यो सैद्धान्तिक कुरा भएन र व्यक्तिप्रतिको हाम्रो कुनै आग्रही छैन नि। विधि मिलाएर माधवजीहरूले पार्टी चलाउनु भएको भए हामीले के छ र प्रतिस्पर्धा गर्छौँ नि। यो चुनावपछि उहाँहरूको जे हैसियत आउँछ हामीलाई स्वीकार्न गाह्रो छैन नि त। त्यसपछि त हाम्रो जनमत उहाँहरूले बोकाइ मानिँदैन, उहाँको जनमत हुन्छ नि त। अहिले त हाम्रो जनमत खण्डित गरेर उहाँहरू दौडिनु भएको छ, असंवैधानिक तरिकाले बसिरहनु भएको छ नि, अवैधानिक हुनुभएको छ नि त। त्यसमै हो हाम्रो आपत्ति। तपाईँले न्यायालयको कुरा गर्नुभयो, न्यायालयमाथि राजनीतिकरण गर्ने काम यही सिस्टमको उपज हो भन्छ नि त। किनभने साराका सारा कार्यकर्ता लगेर न्यायाधीश बनाइदिनु भएको छ, अनि इजलास कसकोमा बस्छ, यो पार्टीको मानिस रहेछ, आज यो खालको फैसला यसले गर्छ। मलाई यस्तो लाग्छ कि जीवरामजी, यसमा चाहिँ पार्टीलाई दण्डित गर्नुभन्दा नि सडक इजलासलाई चाहिँ हामीले चाहिँ प्रश्न उठाउन राम्रो हुन्छ कि। अहिले त इजलास त सडकमा छ नि त, बेन्च र बार दुवै सडकमा छ कि। अहिले पूर्व श्रीमानहरू एउटा फैसला लेख्नुहुन्छ, अनि पूर्व के अरे नाम चलेका वरिष्ठहरू त्यो फैसला लगाएर टेबलमा पछार्नुहुन्छ। त्यो हिसाबले चलिरहेको हो भने जोसुकै होस् ल, तपाईँले भने मान्छे न्यायाधीश बनाउने हो भने पनि छोडिदिनुहोस्। एमाले समर्थक को छ छैन बिर्सिनुहोस्, काङ्ग्रेस समर्थक को छ बिर्सिनुहोस्। तपाईँ अनुहार झल्झली जम्मै छोडिदिनुहोस्, जम्मै बिर्सिदिनुहोस्। तपाईँले यो सडक इजलासको एक्टिभिजम रहेसम्म चाहिँ न्याय कहाँबाट हुन्छ? न्यायको त किनबेच भइरहेको छ। एमालेलाई त्यो फिल भइरहेको छ अहिले। तपाईँले भनेको कुरामा विमति जनाउने ठाउँै छैन। म त्यही प्रश्न गरिरहेको छु, कसले बनायो न्यायालयलाई? यस्तो कार्यकर्ताको भर्ती केन्द्र, यो सिस्टमको उपज हो कि कसको उपज हो? यो चाहिँ बाई प्रडक्ट के हो भने हामीले राजनीतिक रूपान्तरणमा राजनीतिक प्रणालीलाई फेर्यौँ। केही ठाउँ हामीले रूपान्तरण गर्न सकेका छैनौँ, बाँकी रहेको ठाउँ हो। एउटा सामाजिक रूपान्तरणको केही पाटो बाँकी छ, न्यायालय रूपान्तरित भएको छैन। संविधान जारी हुँदाखेरि पनि रूपान्तरित भएन कि। मैले ब्युरोक्रेसीको कुरा पहिल्यै भनेको छु तपाईँलाई होइन। लोकसेवा हुँदै आउने, लोकसेवा त सबभन्दा राम्रो हो, ठिक हो। तर लोकसेवाबाट आउने साथीहरू एउटा क्षमताबाट आउनुहुन्छ, चलाउने स्थिति पुरानै रह्यो नि त, नयाँ त रहेन नि त। हामी ल्याटरल इन्ट्रीबाट आएका मान्छेहरूलाई मजासँग काम गर्न दिँदैनौँ नि त। त्यो पुरानो सुब्बाले घुमाइदिन्छ ल्याटरल इन्ट्रीबाट आएको सहसचिवलाई। स्थिति त्यो हो नि त। ब्युरोक्रेसी फेरिएको छैन, हामीले त्यो फेर्न नसकेको, न्यायपालिका रूपान्तरित छैन।
न्यायपालिकालाई रूपान्तरण गर्न बाँकी नै हाम्रो बाँकी रहेको थाँतिरहेको क्रान्ति भनौँ न, क्रान्तिको चाहिँ पाटो त त्यही त हो नि। अब फेरि क्रान्ति मतलब क्रान्ति भनेको त्यो परिवर्तन। छुरा निस्केर होइन, लिएर आमूल सडकमा परिवर्तन निस्केर कुरा, आमूल परिवर्तन कुरा त्यो हो। भन्न मैले खोजे होइन कि आमूल परिवर्तन अब कुरा हो। पनि जनता पार्टीहरूको आह्वानमा आउँछन् भन्ने लाग्छ। पटक पटक धोका खाए मान्छेले तपाईँले भन्छ। चाहिँ यो चाहिँ फेरि यो हामी यो न्युज रुमभित्र बसेर जनतालाई कमाउँदैछौँ है। जनतालाई त यो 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 बाहिर सडकको जात्राको केही मतलबै छैन अहिले। जनताले त राम्रो क्लोजली वाच गरिरहेको छ। यदि यो मिडियामा आएका कुरा होइन दिनदिनै बज्ने समाचारको आधारमा भने केपी ओली पछि एकजना पनि नलाग्नुपर्ने किन मान्छे लुडो लागिरहेको छ त? जनताले सत्य बुझाएको छ कि जनताले को कति पानीमा छ राम्रोसँग बुझाएको छ। निर्वाचनले भोलि देखाउँछ होइन, निर्वाचन त एउटा परिणाम नाप्ने एउटा चाहिँ मापन संयन्त्र मात्रै भयो, प्रक्रिया मात्रै भयो। अहिले तपाईँ जानुहोस् न, अहिले जानुहोस् ल 4 जना नेतालाई सँगसँगै सडकमा हिँडाइदिउँ न त। शेरबहादुरजी, केपी ओली, प्रचण्ड माधवलाई सँगसँगै हिँडाइदिउँ 4 वटा कुनाबाट कसपछि को मान्छे लाग्छ त्यहीँबाट पुष्टि हुन्छ त। बिना एजेन्डा मान्छे मूर्ख छ र पछि लाग्छ। केपी ओलीको सुन्दरता हेरेर पछि लाग्यो हो र? त्यही विचारको कुरा त हो। तुलनात्मक केपी ओलीजी लोकप्रिय हुनुहुन्छ यी मध्येका भन्ने तपाईँको दाबी? तुलना साँच्चीको लोकप्रिय हुन्छ, साँच्चीको लोकप्रिय अब म कार्यक्रमको ठिक अन्त्यतिर कि तपाईँले जो राजनीतिक स्थिरताको कुरा गरिरहनु भएको छ नि, के गर्दा चाहिँ राजनीतिक स्थिरता हुन्छ र तपाईँले भन्नुहोला चुनावमा गइयो भने भोलि जे आउँछ त्यसले चाहिँ स्थिरता दिन्छ। तर यो जो संविधान छ नि 72 सालमा जारी भएको, यो संविधान अन्तर्गत एउटा पार्टीलाई बहुमत प्राप्त हुने सम्भावना अब सदाका लागि समाप्त भयो। यो संविधान रहेसम्म विज्ञहरू त्यसो भन्छन्, विश्लेषकहरू त्यसो भन्छन्। यसकारण भोलिका दिनमा फेरि मिलिजुली अर्कोलाई तपाईँहरूले मिलाएर तपाईँले सरकार चलाउने वा शेरबहादुरजीले यही त होला भोलिका दिनमा। अनि कहाँबाट त्यो स्थिरता आउँछ, कहाँबाट भोलि संविधानले यति धेरै पनि दोष नदिउँ। संविधान आफैले त्यस्तो विग्रह केही पनि गरेको छैन। भन्नेले त 74 सालमा नि हामीले ल्याएको सिट ल्याउँछ भनेर भनेको थिएन नि, आयो त। जनताले विवेक प्रयोग गर्छ कि जुन प्रणालीभित्र नि जनताले विवेक प्रयोग गर्छ। केही होला, केही सिट तलमाथि पर्न जाला, त्यसमा रहनेहरू लाइक माइन्डेडहरूले म्यानेज गर्छ। तपाईँ ओभरहेल्मिङ मेजोरिटीको कुरामा क्वेसन हो, तर 1-2 सिट नपुगेको सन्दर्भमा चाहिँ कुनै एउटा कङ्ग्रेस वा एमाले 1-2 सिट कममा चाहिँ नम्बर 1 पार्टी बनेछन् भने, मैले हाइपोथेटिकल बन्यो भने त्यसले म्यानेज गरेर लिएर जान्छ, लान नसक्ने कुरा होइन। अहिले त शेरबहादुरजी सबभन्दा सानो पार्टीको मान्छे होइन, अनि त्यसमा उहाँभन्दा ठुलो पार्टीका मान्छेहरूले हाइकम जनाउँछन् उहाँहरूलाई गएर। माधव नेपाल र प्रचण्ड बेला हामी ठुलो भन्नुहुन्छ उहाँहरूले, हामी पुरानो नेकपा अहिले 2टा पार्टी भएको टेक्निकल्ली मात्रै भन्नुहुन्छ उहाँहरूले। अनि त्यो चाहिँ हाँकनाकमा बिचरा शेरबहादुर दाइले केही पनि गर्न सक्नुहुन्न, त्यसपछि काम गर्न नसकेको स्थिति नै हो। भोलि अलिकति सिट बढाइदिनुहोस् त। एमालेको स्ट्रेन्थ चाहिँ अहिले चाहिँ शेरबहादुरसित हुन्थ्यो भने सरकारको दृश्य यो हुँदैन थियो, अर्कै हुन्थ्यो। एमालेको कुरा नि त्यही हो। त्यस कारण सरकार सत्ता चलाउने कुरा त आइहाल्छ त, समस्या हुँदैन थियो। त्यसले स्थिरता दिन्छ। एउटै शर्त हो, म फेरि पनि भन्छु, पुरानो जनमतले काम गरेन। जुन उद्देश्यलाई जनताले मत दिनुभएको थियो त्यसलाई खण्डित हाम्रै साथीहरूले गरिदिनु भयो। एउटा घोषणा पत्र देखाएर अर्कासित टाँसिएर उहाँहरूले चाहिँ जनमतलाई विद्रुप बनाइदिनु भयो, त्यो प्रदूषित बनाइदिनु भयो। यो अन्त हुनुपर्छ, यो अन्त हुनुपर्छ। नयाँ जनमत क्रिएट हुनुपर्छ। नयाँ जनमतले जे जनादेश दिन्छ त्यसको आधारमा मुलुक अगाडि जान्छ। फेरि पनि चुनाव होइन, चुनाव बाहेक केही छैन, छँदै छैन बाटो। हस्, धन्यवाद साहित्य सरले। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु रिमाल, उपमहासचिव नेकपा एमाले। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट